प्रकाश साइमी यूट्यूब चैनल में प्राविधिक मित्र सशिन्द्र गौतम सहित मेरो शालीन अभिवादन। नेपाली गीत संगीत र सिनेमा में समर्पित यूट्यूब चैनल में आज हामी संचार जगत में महत्वपूर्ण योगदान पुर्याउनु भएका रेडियो नेपाल का प्रथम समाचार वाचिक कृष्ण ताम्राकार प्रति सश्रद्धा यो अंक समर्पित गर्दैछौं। कृष्ण ताम्राकार भन्ने बित्तिकै धेरैको स्मरणमा रेडियो नेपालको 2:30 बजेको गर्विलो आवाज आउँछ। यो रेडियो नेपाल हो, अब कृष्ण ताम्राकारबाट समाचार सुन्नुहोस्। ये रेडियो नेपाल है, अब कृष्ण ताम्राकार से समाचार सुनिए। ठो रेडियो नेपाल का कृष्ण ताम्राकार पाखे समाचार जनादेश। ये तीनै आवाज वहाँ को रेडियो नेपालमा 30 वर्ष गुन्जियो। व्यक्तित्व का हिसाबले एउटा रेडियोमा कार्यक्रम चलाउने समाचार भाषण गर्ने व्यक्तिको व्यक्तित्व एउटा राष्ट्रमा नेताको भन्दा पनि फराकिलो भएको शायद कृष्ण ताम्राकारको नै हो। कृष्ण ताम्राकारले रेडियो नेपालमा शेखर मानन्दरको सिफारिसमा प्रवेश गर्नुभयो। शेखर मानन्दर पनि आफै बाहिर पढेर आएको हुनाले हिन्दी भाषाको प्रभाव र बोलीमा उहाँको पकड थियो भने कृष्ण ताम्राकारले लाई उहाँले त्यही शैलीमा समाचार भन्न प्रेरित गर्नुभयो। त्यति बेलाको रेडियो नेपालमा हिन्दीमा कार्यक्रम चलाउने लोकप्रिय प्रस्तुतामध्ये अर्का व्यक्तित्व हुनुहुन्थ्यो तुलसीनाथ ढुङ्गेल। तुलसीनाथ ढुङ्गेलको हिन्दीको गीती कथा, शेखर मानन्दरको समाचार विश्लेषण अनि कृष्ण ताम्राकारको समाचार वाचन लोकप्रिय रह्यो। कृष्ण ताम्राकारले हिन्दीमा समाचार पढिरहेको सुनेर देहरादूनमा अध्ययन गरेर नेपाल फर्केर आएर बसेका चेतन कार्कीले उहाँलाई भेट्ने बित्तिकै तपाईँको हिन्दी एकदम राम्रो छ, तपाईँले यो रेडियो नेप ए रेडियो नेपाल है भनेर ये भन्ने शब्दमा चाहिँ शुद्धता ल्याउनुपर्छ भनेपछि कृष्ण ताम्राकारले त्यो समयदेखि पछिसम्म पनि चेतन कार्कीलाई आफ्नो भाषा शुद्धता र सच्याउनमा सम्पादकको एउटा महत्त्वपूर्ण भूमिकाको लागि धन्यवाद दिने गर्नुहुन्थ्यो। त्यसबाहेक कृष्ण ताम्राकारले आफ्ना विभिन्न अन्तर्वार्तामा आफ्ना टोलका एकजना श्रोता साइला दाई नामका व्यक्तिबाट पनि आफूले धेरै समाचार कसरी पढ्ने भन्ने ज्ञान गुणका कुरा सिक्न पाएको उहाँले बताउनु भएको छ। कृष्ण ताम्राकार नेपालमा समाचार पढेर लोकप्रिय हुने व्यक्तित्वमध्ये पहिलो त हुनुहुन्छ नै, तर समाचार पढेर नै ख्याति प्राप्त भएर उहाँ त्यति बेलाको चर्चित समीक्षा साप्ताहिकको पहिलो पृष्ठमा उहाँको कार्टुन छापिएर उहाँले व्यङ्ग्य पनि गरिएको थियो। समाचारमा उहाँले राख्ने जुन त्यो एउटा अदम्य शैलीको आवाज अनि समाचार सुन्ने श्रोताहरूलाई गरिने एक किसिमको दमित गालिबन प्रभावले गर्दा समीक्षा साप्ताहिकका सम्पादक मदनमणि दीक्षितले उहाँको कार्टुन सहित एउटा आवरणमा लेख छाप्नु भएको थियो। यो निकै लोकप्रिय भयो र यो कार्टुन सहितको लेखपछि नै कृष्ण ताम्राकारलाई मदनमणि दीक्षित स्वयंले समीक्षा साप्ताहिकको भित्री पृष्ठमा एक पेजभन्दा लामो अन्तर्वार्ता उहाँको छाप्नु भएको थियो। त्यो अन्तर्वार्ताका प्रसङ्गमा उहाँले धेरै पटक आफू समाचार पढ्दा पढ्दै कुनै कुनै प्रिय नेताहरू मारिँदा त्यो समाचार पढ्नु पर्दा समाचार स्थलमै झन्डै झन्डै अश्रुपूर्ण भएको कुरा पनि उहाँले अभिव्यक्त गर्नुभएको छ। एउटी नेपाली महिला सादा साडी र नेपाली पोसाकमा शालीन तरिकाले समाचार पढ्ने र पढ्नु अघि आफूले पढ्ने सबै समाचारको बेहोरालाई सुसूचित गर्ने आफ्नो अधिकार र आफूले पढ्ने शब्द शब्दको शुद्ध व्याख्याको ज्ञान राखेर उहाँ माइक्रोफोनमा आउनुहुन्थ्यो। उहाँले पढ्ने समाचारमा विदेशका नेताहरूको नामको शुद्धता, देशका नामहरूको उद्घोषण यति सशक्त हुन्थ्यो, त्यो नै नेपाली श्रोताहरूलाई एउटा पाठ जस्तै हुन्थ्यो। उहाँले पढेका समाचारहरूबाट चर्चित भएका त्यति बेलाका संयुक्त राष्ट्रसङ्घका महासचिव हुन् वा पाकिस्तानका कुनै सेनाका प्रमुख वा प्रधानमन्त्रीका नाम हुन् वा कुनै गोलीकाण्डमा मारिएका कुनै राष्ट्रपति हुन् वा कुनै भोकमरीले आपद विपदमा परेको देशको नाम होस्, ती सबै कृष्ण ताम्राकारको समाचारको शैलीबाट नै आएका हुन्।
तर उहाँलाई धेरैले समाचार वाचकका रूपमा मात्र चिनेको पाइन्छ। पञ्चायत कालमा जब रेडियो नेपालले गाईजत्रा महोत्सवमा गरिने जस्तै व्यङ्ग्यहरू रहेको एउटा कार्यक्रम पञ्चरङ्गी सुरु गर्यो र पञ्चरङ्गी कार्यक्रम पनि कृष्ण ताम्राकारले सञ्चालन गर्नुभएको थियो। कृष्ण ताम्राकारले सुरु गरेको पञ्चरङ्गी कार्यक्रमको प्रभावमै त्यसपछि रेडियो नेपालले रसरङ कार्यक्रम सुरु गर्यो। शुक्रबारको साँझ सुरु हुने रसरङ कार्यक्रम जसरी कृष्ण ताम्राकारले सुरुवात गर्नुभएको थियो त्यो शैली त्यो पर्फर्मेन्स र त्यो एडप्सन नै पछि पाण्डव सुनवार वा अन्य प्रस्तोताहरूले त्यसलाई अपनाउनु भयो। गत हप्ता कृष्ण ताम्राकारको निधन भएपछि रेडियो नेपालका वरिष्ठ समाचारवाचक तीर्थ भण्डारीले आफ्नो सामाजिक सञ्जालमा के लेख्नुभयो भने मैले समाचार पढ्दा पनि दिदीबाट मलाई धेरै शिक्षा निर्देशन र सल्लाहहरू आउने गर्थ्यो, मैले आफ्नो गुरुआमा गुमाएँ भन्नुभएको छ। तीर्थ भण्डारी जो आफै नेपाली समाचार पढ्दा नेपाली शब्दहरू शुद्ध हुनुपर्छ भन्ने माग राख्नुहुन्छ। उहाँले हिन्दी शब्दको प्रयोगलाई बहिष्कार गर्नुहुन्छ। उहाँले बल्की नजरअन्दाज जस्ता शब्दहरू राखिनु हुँदैन भनेर भन्ने व्यक्ति हुनुहुन्छ र उहाँ स्वयंले कृष्ण ताम्राकारलाई आफ्नो आदर्श मान्नुभएको छ। कृष्ण ताम्राकारले समाचार पञ्चरङ्गी रसरङ बाहेक अर्को एउटा रोचक कार्यक्रम चलाउनुहुन्थ्यो जुन त्यति बेला रेडियो नेपालमा अन्तर संस्थान हाजिर जवाब प्रतियोगिता हुन्थ्यो। हाजिर जवाब प्रतियोगितामा प्रश्न कसरी सोध्ने र प्रश्नको उत्तर कसरी दिने र प्रश्न सोद्धाखेरि श्रोतालाई कसरी आकर्षित गर्ने वा ध्यानबद्ध गराउने भन्ने कुराको शैली नितान्त रूपमा कृष्ण ताम्राकारले जसरी सुरु गर्नुभएको छ त्यो अरू विरलैमा पाइन्छ। कृष्ण ताम्राकारसँग आफ्नो निकटता परिचय भएका आधारमा पनि उहाँका अनुजहरू अग्रजहरू सहकर्मीहरू के भन्ने गर्नुहुन्छ भने डिसिप्लिनको पङ्क्चुअलिटीको अनि भाषाको शुद्धताका लागि उहाँ एकदमै अनुशासनबद्ध हुनुहुन्छ। तर उहाँले जब कुनै कार्यक्रम सञ्चालन गर्नुहुन्छ त्यहाँ एउटा शब्द प्रयोग गर्न जरुरी हुन्छ, त्यो हो मास्टर अफ सेरेमनी। त्यो कार्यक्रमको उत्सवको उहाँ आफै कमान्डर भएर उहाँ कार्यक्रम सम्हाल्नुहुन्थ्यो, नायकत्व उहाँले ग्रहण गर्नुहुन्थ्यो। रेडियो नेपालको त्यो लामो इतिहास दिउँसोको समाचारको विशेष गरेर दिउँसो ट्राफिक हुन्छ, स्कुलहरू चलिरहेको हुन्छ, हल्ला खल्ला हुन्छ वा बाटोमा गाडी गुडिरहेको नोइज हुन्छ, यो सबैका बीच पनि कृष्ण ताम्राकारको आवाज जब रेडियो नेपालबाट गुन्जिन्थ्यो त्यति बेला बाटोमा सललललल समाचार बगेको जस्तो लाग्थ्यो। धेरैले सायद त्यसको एउटा अनुभूति पनि गर्नुभएको होला। रेडियो नेपालको समाचारपछि उहाँको त्यो हाँस्य व्यङ्ग्य कार्यक्रम पञ्चरङ्गी, त्यसपछि रसरङ अनि हाजिर जवाब प्रतियोगिता र वन सम्बन्धी कार्यक्रम यी सबै उहाँले सञ्चालन गर्नुभयो। रेडियो नेपालबाट उहाँ बाहिर आउनुभएपछि उहाँले निजी एफएममा एउटा उज्यालो भन्ने कार्यक्रम चलाउनु भयो। आँखा सम्बन्धी र आँखालाई केन्द्रबिन्दुमा राखेर यो नेत्र अस्पतालले बनाएको कार्यक्रम उहाँले इमेज एफएममा चलाउनुहुन्थ्यो। उहाँको त्यो रेडियोको कार्यक्रम एफएमको कार्यक्रम उज्यालो निकै लोकप्रिय रह्यो र उज्यालोमा उहाँ समाचार पढेको शैलीभन्दा फरक रूपमा वार्तामूलक रूपमा आउनुभयो र उहाँले मान्छेका बारेमा जान्ने जिज्ञासा राख्ने अनि अभिप्रेरित गर्ने शैलीमा उहाँ कार्यक्रम चलाउनुहुन्थ्यो। संयोगले त्यो कार्यक्रममा एक अन्तर्वार्ता मैले पनि दिनु परेको थियो र मैले अन्तर्वार्ता दिँदा उहाँले मसँग गर्नुभएका रोचक कुराकानी त एकातिर रह्यो नै तर उहाँले आफ्नो त्यो कार्यक्रमको नाम कसले राखिदिएको भनेर आभार व्यक्त गर्नुभयो र ती व्यक्ति हुन् चेतन कार्की। मैले आँखा सम्बन्धी एउटा कार्यक्रम चलाउँदैछु, नाम के हुनुपर्छ भनेर उहाँले चेतन कार्कीलाई सोध्नुहुँदा उहाँले उज्यालो नाम राख्नु भन्नुभएपछि उहाँ उज्यालो कार्यक्रम चलाउँदै आउनुभएको थियो। जीवनका धेरै क्षण प्रतिक्षणमा घाम छायामा उहाँले चेतन कार्कीलाई सल्लाहकारको रूपमा आदर्श व्यक्तिका रूपमा र अभिभावकका रूपमा स्वीकार्नु भएको कुरा त सत्य नै हो। तर एक समय कृष्ण ताम्राकारको समाचारको बोलीको व्यापक आलोचना भइरहेको बेला
पनि चेतन कार्कीले उहाँको शुद्धता उहाँको व्यक्तित्वको तारिफ गर्नुभएको कुरा पनि कृष्ण तामराकारले बोल्नुहुन्न। रेडियो नेपाल पञ्चायतको समय अनि गैर नेपाली भाषी अझै भनौँ आफ्नो मातृभाषा नेपाली नभएको व्यक्तिले पढेको समाचारको तारिफ विमातृभाषीले पढेको समाचारको तारिफ विरलैको हुन्थ्यो त्यो कृष्ण तामराकारले मात्र पाउनुभयो। 86 वर्षमा निधन हुनुभएका कृष्ण तामराकारप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।